आज पनि अब हिजोकै यस्तो खाएर गएको हो नि त। अब मेरो बुढी के गर्दैछ भन्ने कुरो चाहिँ मलाई थाहा छैन। अब चाहिँ सबैजनालाई नमस्कार भनेर चाहिँ नमस्कार पठाउनै पर्यो। अब मेरो बुढीले के गर्दैछ म च्याउनु पर्यो। मेरो बुढी त के थालबाट गएको माथि राखिरहेको यार। मेरा छोराहरू के गर्दैछन् बुढी? मेरा छोराहरू सन्डे मन्डे ट्युसडे वेडनेसडे थर्सडे फ्राइडे स्याटरडे जम्मै जम्मी 7 जना छन् है मेरा छोराहरू। अब तिनीहरू त पुरै लुगा नभएर करम कनाउँदै पो बसिरहेको। अब म चाहिँ के गर्छु भने अब एउटा कविताको पो याद आयो त साथी। अब म भोक लागेर आएको छु, बुढी थालबटुका धन्दा गर्दैछ, छोराछोरी करम कनाउँदैछन्। एउटा कविता पनि हाल्नु पर्यो। ए बुढी सुन्दिन कि खिड्कीबाट कहाँबाट सुन्नु त हालिदिनुमा है। ए बुढी त थालबटुकाको ड्रम सेट बजा। है त बजाउँदिन त फेरि साथी सुन्दिन नि। ए बुढी त थालबटुकाको ड्रम सेट बजा। म छोराछोरी करङको एकअर्कामा गिटार बजाऊ। म हङ्ग्री डान्स गर्छु। म हङ्ग्री डान्स गर्छु। आज आलु र मुला पकाऊ, भोलि मुला र आलु पकाऊ। कविता त ल अब चाहिँ म मेरो बुढीलाई पक्कै ढोका खोल्न लाउँछु भने मलाई त प्याकै हेपेर ढोकै खोल्दिनँ। मात्रामा पनि ढोका खोल्दिनँ, नमाथि आउनु ढोका हुँदैन माथाऱ्यो भने आज त झन् साह्रो मात्रा आएको। अब यो बुढीलाई ढोका खोल्न लाउनै पर्छ। यो त मलाई भात पर्खेर बसिरहेको हो नि। अब म ढोका खोल्न आउँछ है। आज पनि फेरि अबेर भाइ, मेरी प्यारी बुढी, मेरी जुनकिरी बिचरा अहिलेसम्म मलाई भात पर्खी बसेको हो। म बजार कस्तो खतम छु भने तिनलाई जाडो जोगेर मातेर आएको मलाई ला पस्टिया मेरी बुढी भन्दा रिसायो। ओ डार्लिङ, आई लभ यु, माई सातो पुत्लो फ्लाइ आफ्टर सी यु। अङ्ग्रेजी बुझ्दैन तैँलाई देखेर सातो पुत्लो उड्छ भने क्या? ए मेरी प्राण प्यारी, मलाई माया गरिदेऊ, तिमीलाई सम्झी आइपुगेमा भित्रै छिर्न देऊ। चाड भन्दा बढी मलाई तिम्रो लाग्छ भर, आधी रातमै भए पनि लड्दै आए घर। ढोका खोल न पौष्टिकी आमा, ढोका खोल न हो, बाहिर जाडो कति साह्रो आछिसिसो। ढोका खोल न पौष्टिकी आमा, ढोका खोल न हो, बाहिर जाडो कति साह्रो मर्न लाग्यो। आज म ढोका खोल्दै खोल्दिन। एक दिन होइन, 2 दिन होइन, जहिले मातेको छ कति ढोक्न सकेको कुकुरको झोल। अब साथीभाइ भेट्दाखेरि हल्का दिनु पर्यो। मैले खाएको कोदोको झोली तिमीलाई के भएको नगर्यो? गफ घाम गर्दै जाँदा 2-4 बोतल गयो। दुःख सुखको कुरा गर्दा आज रात भयो। तिम्रो खुसी चल्छ यहाँ? खोल्दिन भनेपछि खोल्दिन। के सोचेछौ तिमीले मलाई? छाला जोड्या। मगमरी जस्तो तिम्रो चौपन खरायो जस्तो आँखा, गुलाब जस्तो तिम्रो होठ, पहिले जस्तो भाका, चाल तिम्रो चरीजुले पाप हो कि तिम्रो परेली हात, गाई जस्तो लक्षण तिम्रो मयूर पङ्खे कपाल, भालुको जस्तो पछि लाग्यो कुकुरको भयो हाल। कति फुर्क्याउनु जहिले कराउँछ नाइट गाउन लाओ डार्लिङ, झट्टै बाहिर आओ। आफू
झाड खाएन सब खाएन रक्सी भने रक्सी निचा हाँस्ने रक्सी कप्सी होटल बाल्नु पुग्छ सुरुमा झाड सुकाउन अर्कैले पैसा तिर्ने पानी परेपछि त आफ्नो खल्तीलाई मात्रै फिर्ने झगडा पर्दा आफ्नो बात कहिले झरेको छैन चार बोतल त फ्रीमा खायो पैसा तिरिएन ढोका खोल्नु माइती गामा ढोका खोल नत्र हुचुकमा आएर निकाल्ने तेरो सात पत्र त्यो धम्की चाहिँ भट्टीवालीलाई दिनु डराउँदिन म त हैन कति घिच्न सकेको रातभरि हैन राति खाएर के हो दिउँसो हुन्छ होसमा अहिले ढोकोसँग भड्काइन्छ माटाको चोसमा आफ्नो स्वास्नी त गन्दिने यार अरू कसले गन्छ तिम्रो आफ्नो भाइको चुलाई तोडे स्वास्नी भन्छ लगेको इज्जत राखी जाऊ समाजको माझ भोलिदेखि चाहेर आउँछु ढिलो भइहाल्छ अचेत भई आएको देख्दै छोरीले हेर्छन् भोलि गति छाडा बनी छिमेकीले चेप्छन् बाहिर बसेर धेरै हल्ला खल्ला नगर है म त ढोका खोल्दिन त्यही होटल वालीले खुवाई भनेको होइन अब त्यसैकोमा गएर सुत्नु त्यतै बस्नु म त मोरे पनि ढोका खोल्दिन हैन कति हैरान गरेको मलाई राति दुःख दिएको दिन तसँग पनि त पद्मेकी आमा भट्टीमै भेट भएको मेरो दोहोरो ज्यान देखेर त हो नि हो तैँले मसँग माया लागेको होइन भन् त दिउँसो गर्ने सधैँ तेरो घरमा हैकम चल्छ मैले कुमारी ल्याउँदा मात्रै चुलोमा आगो बल्छ ढोका खोल्ने मलाई भित्र बोल्यो मिठो बोली पैना रसी साथी चेलो किनी दिउला बोली जति फकाए पनि ढोका खोल्दै खोल्दिन जता जाने हो जाऊ अरू काले आफ्नो लोग्नेको कत्रो इज्जत गर्छन् आफ्नो चाहिँ आज रातमा चिच्याएर मर्छन् ढोका खोल्नु टल्लेकी आमा ढोका खोल्नु हो हो काटेर खोलिँदैछ भने म बाहिर लडे हौ ढोका खोल्न भन्दैछु आप ढोकै छोडिदिन्छु सधैँ दुःख दिन्छु यार म त बाहिर लडिदिन्छु